सबै प्रेमी धर्म मित्र हजुर सर्वप्रथम नमो तस्य गाथा उच्चारण गरी सम्मान सबुद्ध भगवानलाई पूजे मी पूजा वन्दना गरौं हजुर श्रण सहित पञ्चशील धारण गर्नका निम्ति पूजनीय गुरु भन्देजीलाई ओकासा वन्दना द्वारा पूजा वन्दना गरौं हजुर परम शान्ति सुख निर्माणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य हुनु
gacchami, dhammam saranam gacchami, sangham saranam gacchami. Buddham saranam gacchami, dhammam saranam gacchami, sangham saranam gacchami. Tutiyampi buddham saranam gacchami, tutiyampi dhammam saranam gacchami, tutiyampi sangham saranam gacchami. Tutiyampi buddham saranam gacchami. Dhammam saranam gacchami, tatiyampi sangham saranam gacchami. Tatiyampi buddham saranam gacchami, tatiyampi dhammam saranam gacchami, tatiyampi sangham saranam gacchami. Ti saranam gamana paripurna, amavante, pranadipata vairamanisika padam samadhiyami. Pranadipata पूजनीय गुरु भन्दै ज्यू हजुर हामी शिष्यहरुमा दया करुणा राखी अन्धमा ज्ञान हुने गरी सत्य धर्म उपदेश गर्नका लागि शिष्य द्वारा बिन्ती वन्दना गर्दछु हजुर आरो पूर्वजन स्टेट साथीले नगर मार्ग धर्मलय मान धर्म दोस्रो पटकको बर्खवासको समयमा धर्म देशना आज हो भने तेस्रो दिन र तेस्रो दिन भने तेस्रो दिन धर्म देशना गर्दै आएको भगवानको गुणको विषयमा र आज देशना गर्दै कुन गुणमा पुगेको छ कतिवटा व्याये तीनवटा व्याये पाँचवटा व्याये पाँचवटा भन्नुहोस् त अरहं सम्मा सम्बुद्धो पूजा चरण सम्पन्नो सुगतो लोकविदु यहाँ पुगेको छ नि होइन त आयो होइन सबैलाई यिनी अरहं सम्मा सम्बुद्धो पूजा चरण सम्पन्नो सुगतो लोकविदु अनि त्यहाँ अगाडि के आउँछ अनुत्तर पुरुष धम्मा सारथी अनुत्तर पुरुष धम्मा सारथी भनेको केलाई भनेको भन्दाखेरि जस्तो कि जस्तै मूर्ख भएका मनुष्यहरूमा पनि मूर्खपन भएका छन् कि छैनन् छन् नि त्यस्तै मनुष्यमा मूर्खपन भएका मनुष्य भए जस्तै देवमा पनि मूर्खपन भएका हुन्छ होइन त त्यस्तै देवमा मात्रै होइन ब्रह्ममा हेरौँ भने मूर्खपन भएका हुन्छ र हो नि मनुष्य देव ब्रह्म जति नै मूर्ख भए तापनि अरे उनीहरूलाई धर्मको उपदेशतिर चाहिँ निर्वाणको रथ हाँक्ने सारथी हुनुहुन्छ अरे भगवान् नै कहाँको रथ हाँक्ने निर्वाणको है निर्वाण जाने रथ हाँक्ने के हो त्यही भएर चाहिँ अनुत्तर पुरुष धम्म सारथी होइन त
जस्तै मूर्खजनहरूलाई पनि राम्रो ज्ञानको अर्थी बुद्धि दिय दमन गरेर चाहिँ निर्वाणको रथ हाँक्ने सारथी हुनुभएको हुनुभन्दा नि र भगवान् के हुनुहुन्छ भन्दा सारथी हुनुहुन्छ नि भगवान् नि बुझ्नुभयो नि कहाँको रथ हाँक्ने निर्वाणको रथ हाँक्ने आयु पनि निर्माणको चाहनामा खोजीमा छ कि छैन ए आयु पनि निर्माणको चाहना भए जस्तै निर्माणको खोजी गरिँदैछ छ कि छैन छ र हो त्यो निर्माणको रथ भनेको भगवान्को निर्माणको रथ भनेको अरू हो कि धर्म हो धर्म होइन त हो त्यो निर्माणको रथलाई कसले हाँक्न हाँकेको भगवान्ले नि बुझ्नुभयो होला नि भगवान् अरू हो कि सारथी हो अनुत्तरो पुरुष तम सारथी अनि दोस्रोमा अर्कोमा सथा देव मनुषानम् देव मनुषानम् देव ब्रह्म मनुष्यहरूका सथा गुरु हुनुभएको देव मनुषानम् देव ब्रह्म मनुष्यहरूका सथा गुरु हुनुभएको अच्छा देव ब्रह्म मनुष्यहरूको के हो गुरु हुनुहुन्छ भन्नुभन्दा नि आज यिनीमा अघि भनौँ यो अनुत्तरो पुरुष त म सारथीलाई अलिकति भन्छु ल अनुत्तरो पुरुष त म सारथी भन्दाखेरि हेर्नुहोस् न भगवान्ले अघि भनेको मूर्ख भन्ने हो भने नि मूर्खहरूमा मूर्खहरू जस्तै मूर्खहरूलाई पनि धर्मको उपदेश होइन त धर्मको उपदेश दिएर चाहिँ ज्ञानी सज्जन गराएर चाहिँ निर्माणको रथ हाँकेर चाहिँ निर्माण उपमा भन्ने हो भने तपाईँहरूले धेरैले सुनि पनि राख्नुभएको जानी पनि राख्नुभएको अङ्गुली मालालाई हेर्नुहोस् त नि होइन त अङ्गुली माला हेर्ने भने हुन त अङ्गुली माला किन त्यस्तो मूर्ख भएका हुन् भन्दाखेरि गुरु गति भएर के गल्ती भएर हो गुरु गल्ती भएर नि गुरु गल्ती भयो भने उपमा अङ्गुली माला भन्ने अति ज्ञानी व्यक्ति नि अति ज्ञानी व्यक्ति हुन् पढ्न जाँदाखेरि तक्षशिलमा तक्षशील नि कहाँ हो तक्षशील अहिले कहाँ पर्छ भन्दाखेरि पाकिस्तानमा पर्छ पाकिस्तानमा पाकिस्तानको यो अहिलेको पाकिस्तानको राजधानी त जानुहुन्छ नि कराची कराची भन्छ होइन त हो त कराचीको दक्षिण दिशा कम्ती कम 35 यानि 30-40 किलोमिटर जाने भने पहिलेको तक्षशील नगर भन्ने आउँछ त्यहाँ तक्षशील नगर भन्ने हो त्यो तक्षशीललाई के भनौँ त्यति बेला भगवान्को समयमा त्यसलाई के भन्छ भन्दा गन्धार देश गान्धारा टाइम है गन्धार देश भनेर भनिन्थ्यो हो त्यो तक्षशीलमा गुरुसँग पढ्न जाँदाखेरि उनी धेरै ज्ञानी थिए गुरुले पढाइदिएको पाठलाई छिट्टै अनि अभ्यास गर्थे हो त्यसो हुँदाखेरि उनी के भएको थिए गुरुको प्यारो थिए के भएको थिए गुरुका प्यारो होला गुरुले नजिक राखेका थिए त्यहाँबाट हो त्यो पढ्न जानेमा हेर्नुहोस् है त उनलाई के गर्ने भन्दाखेरि नराम्रो सोच्ने अरू विद्यार्थी नि ऊ चाहिँ किन भन्दा गुरुको नजिकै भयो गुरुको के भयो प्यारो भयो होइन त त्यसमा के भयो डाँड आरिस भयो के भयो डाँड आरिस भयो कि भएन डाँड आरिस भयो डाँड आरिस हुँदाखेरि अनि त्यहाँबाट चाहिँ अरू रहेका विद्यार्थीहरूले गुरुलाई चुक्ली लगाउन थाले तपाईँले नि अहिंसक उनको नामै के हो अहिंसक है अहिंसक भने आफ्नो चेला उसलाई धेरै ज्ञानी छ नि सोझो छ ज्ञानी छ भनेर चाहिँ आफ्नो नजिकैमा जग्गा दिएर राख्नुभएको छ तर तपाईँले ज्ञानी भन्ने अहिंसक गुरुमासँग लागेका छन् भनेर चाहिँ चुक्लियो एक खेप चुक्ली लगाएँ दुई खेप चुक्ली लगाएँ एक खेपमा दुई खेपमा पत्याएको थिएन तर धेरै खेप त्यसै गरी धेरैजनाले चुक्ली लगाउँदाखेरि त हो कि क्या होमा भन्ने पुगेको पनि नि हेर्नुहोस् है त अनि त्यहाँबाट गुरुले के गरे भन्दाखेरि
लो अहिंसा त अब तिम्रो विद्या पढेर भ्याइयो नि अब तिमीले गुरु भेटी जान्दिएर चाहिँ फर्किन सक्छौ भन्दाखेरि गुरु भेटी के दिनुपर्छ भन्दाखेरि 10,000 मान्छेका औँला चाहियो यानी 1,000 मान्छेका नि हेर्नुस् त कति 1,000 मान्छेका के चाहियो औँला चाहियो भनेर चाहिँ अब औँलाको अनि त्यहाँ चाहिँ मान्छेहरू मार्न थाले कि थालेन हुन त असली अङ्गुली माला मूर्ख हुन् कि गुरु चाहिँ हुन् असली को हो गुरु मूर्ख होइन त गुरुले गर्दाखेरि किन गुरुको कुरा सुन्ने होइन त गुरुले भनेको मान्ने गुरुको कुरा सुन्ने होइन त उनी त ज्ञानी हुन् कि होइन ज्ञानी हुने नि तर गुरुले त्यसरी उपदेश दिएर चाहिँ यो गुरु भेटिदिनुपर्छ भन्दाखेरि गुरुको कुरा सुनेर चाहिँ मान्छे मार्न पुगेका होइन त हेर्नुहोस् न अनि त्यसरी मान्छे मारे कति मान्छे मारे मारे मान्छे मारे औँला काटे लडामा उनेर बुटामा झुन्डाएर राख्ने होइन त कौवाहरूले जङ्गलका जन्तुहरूले खाइदिने कहिल्यै पुरा हुन सकेन अनि त्यहाँबाट चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ गलामा लगाउन थाले हेर्नुहोस् है के गर्न थाले गलामा अङ्गुली अङ्गुली भनेको के औँला अनि लडाले बुनेर लगाएपछि औँलाको के भयो माला होइन त औँलाको माला लगाउने भनेर चाहिँ अङ्गुली माला भनेर नाम गरौँ बुझ्नुभयो नि उनको नाम त के हो अहिंसा होइन त आखिर एउटो अम्लो रहेको छ है अब एउटो अम्लो रहेको बेलाखेरि त्यस दिन मैले अब एउटो अम्लाका लागि मेरो सामुमा मेरै माता भए तापनि मैले अम्लो पुरा गर्छु त्यति बेला भगवान्ले पनि हेर्नुभयो आज अङ्गुली मालालाई मैले गरेर चाहिँ बचाइनँ भने यसले आमालाई मारे भने के हुन्छ मातु घातको कर्म हुन्छ के कर्म हुन्छ मातु घातको कर्म हुन्छ नि मातु घातको कर्म भयो भने यो जन्म ज्ञान पाउन सक्दैन ठुलो कर्म भयो त्यसलाई पञ्च नन्द्रिय कर्म भनिन्छ मातु घातक पितु घातक अरहन्त घातक कतिवटा भयो तिनवटा नि आमालाई मारेको पितालाई मारेको अरहन्तहरूलाई मारेको अनि सङ्घभेदक भनेको सङ्घहरूलाई फुटाएको अनि लोह तुपादक भनेको चाहिँ भगवान्लाई खुन पिलिने गराएको नि होइन पाँचवटा कर्म गरेको भएको व्यक्ति चाहिँ यो जन्म बढेर चाहिँ पञ्च अनन्त र इक भनेको चाहिँ यिनी पा कर्म गरेको भनेको चाहिँ नर्कमा अन्तर नभइकन सिधै गिर्छ अरे यो जन्मबाट अहिले देवदत्तहरू अजाशत्रु देवदत्तले भगवान्लाई अघि फुलपिनीले गराए सङ्घ फुटाए हो कि होइन अहिले देवदत्त अभिजी नरकमा छ त्यस्तै अजाशत्रु हेर्नु पितु घातक आफ्ना पितालाई मारे नति पनि नरकमा छ र हो त मातु घातको कर्म भयो भने अङ्गुली मालाले ज्ञान पाउन सक्दैनन् भन्न चाहिँ त्यस दिन हुनु परेको अङ्गुली मालालाई कोसल राजाले पनि आफ्ना सैनिकहरू लिएर पक्रिन गएका आमाको माया त हो नि अब मेरो छोरो पक्रा खाने भयो भनेर चाहिँ भा छोरा राजा पक्रिन आउँदैछन् भनेर भन्न आमा पनि गए उता अङ्गुली मालाको चाहिँ के छ विचार आज जो मेरो सामुमा पर्छ उसलाई मारेर अम्ला पुरा गर्छ भन्दाखेरि अनि भगवान्ले त्यो देख्दाखेरि आमा ठिक्कै राजा आउँदैछन् भा छोरा भन्न जानुभएको नि अनि यता अङ्गुली मालाको थम्का भेडबोकी भएन त्यही बेलामा भगवान् बिचमा पुग्दिनु भयो अनि त्यहाँबाट त अब जे भए पनि बरु आमालाई भन्दा त यही भिक्षुलाई मार्छु नि हो भगवान् भन्ने थाहा छ त छैन थाहा छैन होइन त र हो त्यसरी भगवान्ले अनि त्यहाँबाट भगवान्ले अधिष्ठान गरिदिनुहुन्छ उनले हतियार लिएर भगवान्लाई कुदाएका छन् भगवान् उभिराख्नु भएको छ उनले भेटाउनै सक्दैन है अनि त्यहाँबाट भन्छन् कि ए भिक्षु तिमीलाई भिक्षु भएर पनि मर्न त्यत्रो डर लाग्छ अरे नि किन चाहिँ त्यसरी भागेका भनेर भन्दाखेरि म त काहीँ पनि कुदेको छैन नि म काहीँ पनि भागेको छैन म काहीँ पनि कुदेको छैन म जहाँ कुदा छु कुदिराखेका त तिमी हो भनेर भन्दाखेरि होइन यी भिक्षुले यस्तरी कुदिराखेका छन् र पनि म कुदेको छैन भनेर भने भन्दा उनलाई त्यो शब्द के भयो आश्चर्य
नि त्यहाँबाट चाहिँ ओ ओ त्यति बेलै भगवानको साममा शरण परेर चाहिँ हैन त भगवानको अर्ति बुद्धि लाई आचरण गरेर आखिरी भनौ परअन्त भर जानु हुन्छ हैन त हो त्यस्तै त्यही भएर अनुत्तर पुरुषोत्तम सारथी भने यस्ता मूर्ख भएका व्यक्तिहरूलाई भनौ बका नाम गरेका ब्रह्मलाई पनि म सृष्टिकर्ता हुँ भनेर अभिमान चढेको थियो नि भगवानले ब्रह्मलोक गएर पनि ती बका नाम गरेका ब्रह्मको त्यो मूर्खतापनालाई गएर धर्म उपदेश गरेर चाहिँ नि के गर्नुभयो थियो नि निर्माणको रथ हाँकेर चाहिँ हो कि होइन हो त्यस्ता त्यसो भए मनुष्य देव ब्रह्महरूका जस्तै मूर्ख भएका मनुष्य देव ब्रह्महरूलाई पनि धर्मको उपदेश गरेर चाहिँ निर्माणको रथ हाँक्ने सारथी हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ नि अनि अर्को हेर्ने भने चाहिँ त्यही भएर चाहिँ उहाँलाई के भनिन्छ भन्दा देव ब्रह्म मनुष्यहरूका उहाँ गुरु हुनुहुन्छ के हुनुहुन्छ गुरु गुरु हुन्छ नि भगवान् अरू हो कि गुरु हो गुरु नि त्यसो हुँदाखेरि अर्को अब अगाडि के छ बुद्ध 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 भनेको जान्नुभयो होला नि चार आर्य सत्य धर्मलाई स्वयं आफै बुझेर नि अरूलाई पनि अर्थी बुद्धि लिन सक्ने हुनुभएको नि अनि भगवान् जान्नुभयो होला नि भगवान् भनेको त अब भङ्ग दोषो भङ्ग भङ्ग रागु भङ्ग दोषो भङ्ग मोह भङ्गायम इति भगवान् भनेर भनिन्छ राग दोष मोह आदिलाई भङ्ग गर्नुभएको होइन त भनेर यी नौवटा गुण भयो कि भएन यिनी भगवान्का गुण किन यसरी उपदेश गर्नु परेको भन्दाखेरि अनि हुन त हामीले भगवान्का गुण भगवान्को गुणलाई हेर्ने हो भने भगवान्का गुणलाई मनस्वीकार गरेर चाहिँ हेर्नुहोस् है ती गुणबाट मनस्वीकार भएको यो खुसी मनको आदर लिएर चाहिँ अरहत्त ज्ञान प्राप्त गरेका अरे भगवान्को शासनमा धेरै नै छन् भनेर चाहिँ यसरी बताउँछ हेर्नुहोस् है त्यही भएर भनौँ बुद्धादि गोचरम पिति लभेत वा तङ्खडे विपसन वदेत वा न सुवि बुद्धो असङ्खयो भनेर चाहिँ बताउँछ भगवान् बुद्धादि गोचरम पिति भगवान्को अब भगवान्को हाम्रा भगवान्को गुणमा भनौँ नि होइन त गुणमा चाहिँ गोचर भन्ने जान्नुभयो होला नि भगवान्को गुणलाई चाहिँ आरमण चरण गराएर अरे भन्नुभयो आयो आयो नि त्यो मान्छेको मन चाहिँ गोचर भनेको के हो चर्ने जग्गा नि यो हाम्रो मन पनि त एउटो एउटो जग्गामा चरण नपाए अडिन्छ त अडिँदैन नि उसको चरण छ कि छैन लोभको चरण पनि छ कि छैन रिसको चरण पनि छ कि छैन मोहको चरण पनि छ कि छैन छ ऊ त यो मनको चरण हेर्नु त्यसो भए हो त मनलाई चाहिँ अघि भनेको लोभ दोष मोहको चरणतिर नलगाइकन भगवान्को गुणमा चाहिँ गुणको भगवान्को गुणमा चाहिँ लगाउनु पऱ्यो त्यही भएर चाहिँ बुद्धादि गोचरम पिति भगवान्को गुणमा जब हो त्यसरी नि चर्न यो मनलाई चराउने हो भने अनि के हुन्छ भन्दाखेरि पिति पिति उत्पत्ति हुन्छ के हुन्छ पिति नि पिति भनेको त जान्नुभयो होला नि ओइ पहिला पहिला के भन्थे भन्दाखेरि त्यो गाना गाउँछ नै एउटा माया के अरे त्यो कुसुमी रुमालमा भन्ने प्रीतिको फुला भन्ने सुन्नुभएको थियो होइन के हो तँ त्यस्तो भन्ने भने तपाईँहरूले नै थाहा हुन्छ होइन त प्रीति भनेको के हो भन्दा खुसी हर्ष वा खुसी भएको मनबाट होइन त हो त प्रीति भगवान्को गुणमा जब गुणमा मन भित्र डुबेर चाहिँ भगवान्को गुणमा भित्र मनलाई डुबाएर चाहिँ त्यसैलाई चरण भएर हेर्दाखेरि के हुन्छ भन्दा मन खुसी भएर हुन्छ के भएर हुन्छ खुसी भएर होइन त अनि हो त्यसरी मन खुसी भएको तङ्खडे त्यो बेलामा अरे हेर्नुहोस् है त्यो खेलामा विपसना वदेत वा न अरे हो त खुसी भएको मनलाई अब त खुसी भएको पिटी मन त किन एउटै मन त हुँदैन नि प्राणीको
एउटै मन हुन्छ त अनि गोइरो अलिकति विपक्षना पनि आउँदै छ है एउटै मन त हुँदैन नि किन भन्दाखेरि फेरि दुईटा मन पनि एकैचोटि उत्पत्ति हुँदैन जान्नु भन्दा नि दुईटा मन पनि एकैचोटि उत्पत्ति हुँदैन यो एउटा मन उत्पत्ति हुन्छ फेरि बिग्रेर अर्को उत्पत्ति हुन्छ कि हुँदैन तर यी दुईटामा के छ भन्दा योले यो मन नबिग्रेर चाहिँ यसले उपकार नगरिकन अर्को उत्पत्ति हुँदैन यसले उपकार नगरी अर्को उत्पत्ति हुन्छ त हुँदैन भन्दा एउटो मन जोडिएको छ कि छैन त्यही भएर त भगवान्ले एक चुड्की मारेको समयमा 1,00,000 करोड भनेर बिग्रियो है होइन त त्यही भएर चाहिँ हो तो अघि भगवान्को गुणमा डुबेर चाहिँ खुसी भएको चित्तलाई चाहिँ अरे विपसन वदेत्वान सुई मुक्तो असङ्खयो हो त्यसरी विपसना त्यो अघिको पीति चित्त हर्ष भएको चित्त बन्दै बिग्रिँदै भएको विपसना ज्ञानले हेरेर चाहिँ अरे नि सुई मुक्तो राम्रो छि मुक्त भएर गएका प्राणी हेर्ने भने चाहिँ असङ्खयो अरे गर्न सकिँदैन भगवान्को गुणमा नि बुझ्नुभयो होला नि अरूलाई परै छोडिदिनुहोस् तपाईँहरूले सुन्नुभएको थियो होला अशोक राजा भन्ने त सुन्नुभएको थियो नि अशोक राजा कि रानी हेर्नुहोस् है त भगवान् परिनिर्माण भएको कमसेकम पनि अशोक राजा 200 वर्ष पछि भएका राजा नि पाटली देशमा राजा हुनुहुन्थ्यो अशोक राजा उहाँको रानीले सोच्छ के सोच्छिन् भन्दाखेरि भगवान्को आवाज चाहिँ अहिले हालमा के को जस्तो थियो नि भनेर सोद्धाखेरि भनौँ त्यो म्यामाबाट चाहिँ त्यो चरालाई करवैङ्गे भन्छ हेल्ला करवैमा हंस नै हो त्यो है करवै भन्दाखेरि अनि त्यहाँबाट त्यो चरो कहाँ मिल्छ भन्दा हिमालमा हुन्छ हेर्नुहोस् है कोसल राजा अघिको हाम्रा अशोक राजाको पनि कति सा हुनुहुन्थ्यो उहाँ शक्तिमा भने त्यो चरालाई रानीको त्यो चरो कराएको सुन्ने इच्छा भन्दाखेरि एउटो पिञ्जडा लिएर चाहिँ आकाशमा छोडिदिनु त्यो पिञ्जडा उडेर गयो त्यो चराको सामुमा त्यो चरो पिञ्जडाभित्र घुस्नुपर्छ राजाको नि अनि त्यो चरो लिएर आयो चरो लिएर आउँदाखेरि एक्लो भयो कराए किन यो चरो त कराउँदैन त भन्दा एक्लो भएर उसको साथी पनि भन्दा अनि त्यहाँबाट चाहिँ दुईवटा चरा अनि त्यो चरो कराएको सुनेर चाहिँ त्यही जग्गामा चाहिँ श्रोतपन्न यो लोभदोष मोह भएको चराको स्वर त यति सुन्न नि हो कि होइन यति राम्रो सुन्नलाई के हुन्छ राम्रो स्वर छ भनेर कसैको राम्रो स्वर छ भने हामीलाई सुन्न घरिघरि सुन्न मन लाग्छ कि लाग्दैन होइन त अब कोही कोही गायिकाहरू गायकहरू हुन्छ कि हुँदैन नि गायकहरू गायिकाहरू कलाकारहरू नि असुराहरू उहाँ अब तिनीमा हेर्ने भने राम्रो स्वर छ भनौँ भने होइन त अब उपमा भन्ने हो भने उदीप नारायणहरू कुमार सानो भन्नुपऱ्यो नि होइन त होइन त र हो त्यस्तो अब गलो राम्रो भएका व्यक्तिहरूको घरिघरि सुन्न मन लाग्छ कि लाग्दैन त्यस्तै यहाँ पनि अहिले राम्रो त्यो स्वर भएको चरा लोभदोष मोह यो चरामा छ कि छैन छ तर यो लोभदोष मोह भएको चराको स्वर त यति सुन्दर स्वादिष्ट सुन राम्रो छ भने लोभदोष मोह नहुनु भएको भगवान्को स्वर झन् कति नि राम्रो थियो होला भनेर चाहिँ त्यहीँनिर पिटी भएर चाहिँ त्यही पिटीलाई आदर लिएर चाहिँ त्यही हर्ष भएको चित्तलाई अघि भनेको विपसना गरेर चाहिँ गर्दाखेरि श्रोतपन्न हुन्छ हेर्नुहोस् त नि हामीहरूले चाहिँ अब भगवान्का गुण त हामीमा पनि मैले भगवान्का गुण छन् कि छैनन् तर हामी भगवान्को गुणमा चुरुम्म डुबेर हामीले यो मनलाई भगवान्को मनमा खुसी हुन सकिँदैन वास्तवमा किन भन्दा भगवान्को गुणलाई पाली भन्न जाने पनि अर्थ जानिँदैन होइन त त्यही भएर चाहिँ राम यी भगवान्का गुणहरू यत्तिकै मैले उपदेश किन भन्दैले दुई तिन दिन लगाएर चाहिँ भन्नुभएको होला भन्ने नसोच नि अहिले हुन त यहाँ धर्म देशना गरेको यहाँ त सुन्ने परिषद थोरै भए तापनि यहाँबाट सुन्नेहरू बाहिर बाहिरबाट सुन्ने धेरै हुनुहुन्छ होइन त र हो त एउटो कुरो
अब अर्को हेर्ने भने यहाँ बुद्धानु सतिम नि हेर्नुहोस् है त बुद्धानु सतीय हेर्नुहोस् है त वथञ्च बुद्धानु सतीय वथञ्च शरीरम्पि चेतिय घरामेव बुद्धरमोति यो बुद्धको भगवानको गुणले जब हमेसै भगवानको गुणले हृदय भिजाएर राखेको व्यक्तिको चाहिँ अरे यो शरीरै के हुन्छ भन्दा चेती जस्तो भएको हुन्छ के भए जस्तो हुन्छ चेती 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 घर मेव पुजरङ्गोती भने चेती सेरी नि चेती भनेको के हो सेरी हामी आमाले सेरी भन्छ होइन त हो त हामीले के भनिन्छ चेती र हो त्यो चेती जस्तै भएको हुँदाखेरि उसलाई पूजा गर्न योग्य हुन्छ हिजो पनि मैले अलिकति भनेको थिएँ होइन त हेर्नुहोस् है त बुद्धादि रमण पीति हेर्नुहोस् है बुद्धादि रमण पीति लभित वा खया खयतो वयतो उपथापित वा अरहन्तम पापुणादि भनेर फेरि अर्को उपताएको छ नि बुद्धादि रमण पीति भगवानको गुणमा आरमण भएको प्रीति अरे हेर्नुहोस् है भगवानको गुणमा के भएको आरमण खया गौण्डताले आयो त्यो बिरो खेपला रे पिटी नै भगवानको गुणलाई आरमण लिएर चाहिँ उत्पत्ति भएको खुसी भनेको पितिलाई नि खयतो वयतो अरे हो त पिटि भनेको चित्त बनेको बिग्रिनेलाई उपथपेतमा हेरेर चाहिँ अरे नि अरहन्तम पापुनाति अरहन्त ज्ञान प्राप्त गर्न सकिन्छ सकिन्छ कि सकिँदैन सकिन्छ हेर्नुहोस् है पाली मैले अहिले भनेका थुप्रो छन् नि किन भन्दा पिटकमा बताएका कुराहरू होइन त अनि अझै हेर्ने भने यो भगवान् अघि हिजो मैले भनेको थिएँ नि कतिवटा भन्दा कर्म छन् चालिसवटा कतिवटा हेर्नुहोस् है कर्मस्थान सबै विपस्यानालाई बाहेक अरू कर्मस्थान कतिवटा छन् चालिसवटा कर्मस्थान ती चालिसवटा कर्मस्थान मध्येमा एउटा यो बुद्ध नुसती भावना भन्ने छ कि छैन बुद्ध नुसती भावना भन्नुहोस् त बुद्ध नुसती भावना सर यो बुद्ध नुसती भावना भनेको पनि अनि भावै बुद्ध नुसती भावना मनुतर भावै बुद्धानुसति भावना मनुतर इमं सतिम भावयित्वा परि इमं सतिम भावयित्वा पुरै सति मानस बुद्धानुसति बुद्धानुसति भावनालाई भावयित्वा भावना गर्ने हुँ किन भन्दाखेरि बुद्धानुसति भावना चाहिँ अनुतरम अरे उत्तम भएको भावना हो अरे नि होइन त चालिसवटा कर्मस्थान मध्येमा सबैभन्दा उत्तम भावना हो अरे के हो उत्तम उत्तम भावना होइन त इमं सतिम भावयित्वा अरे यो भगवान्को गुणलाई मनस्वीकार गरेको बुद्धानुसति भावनाले गर्दाखेरि अरे मानस प्राणीहरूको मनमा भएको इच्छाहरू चाहिँ परिपूर्य सति पुरा हुन जान्छ भनेर चाहिँ यसरी बताएको छ हेर्नुहोस् है त नि गर्दाखेरि त्यसो भए यो बुद्धानुसति भावना कति बेला गर्ने भन्दैजी भन्ने एउटा यहाँ प्रश्न उठ्न सक्छ हो कि होइन मैले पनि उपमा विपक्षलाई ध्यान बसेको छैन भने चक्रमण गरेर सधैँ मैले बुद्धानुसति भावना गर्छु त्यो कहिले पनि मेरो टुट्दैन हमेसै हुन्छ चक्रमण गरेर बुद्धानुसति भावना र बुद्धानुसति भावना चाहिँ अहिले कति बेला गर्नु भन्ने कुरा आयो कि होइन र कति बेला गर्नु भन्दाखेरि त्यो समय यति बेला उति बेला भन्ने छैन कि जति बेला गरे नि हुन्छ नि र पालीमा बताए अनुसार भन्यो भने अरे बुद्धानुसति गच्छन्तु विभावयाति बुद्धानुसति भावना भन्दा गच्छन्तु विभावयाति हिँड्दै चक्रमण गर्दै पनि हुन्छ हुन्छ कि हुँदैन हुन्छ हुन्छ अब हिँड्दैछ आफू चक्रमण गरिँदैछ हिँडिँदैछ भने पनि हमेसै भगवान्को
गुण मन स्वीकार गरिराखे हुन्छ कि हुँदैन इति विश्व भगवान रमसम सम्बुद्ध विजातरण सम्पन्न सुगतो लोक विद्वानु तरु पुरिसा तम सारथि तथा देव मनसानम बुद्ध भगवान हैन त हामीसी मन स्वीकार गर्न सकिन्छ कि सकिदैन लोकोटे गुणलाई सकिदैन भने पनि उपमा अरम भने अरम सम्मा सम्बुद्ध भने सम्मा सम्बुद्ध हैन त विजातरण सम्पन्न भने एउटा एउटा गुणलाई मन स्वीकार गर्ने भने पनि हुन्छ कि हुँदैन हुन्छ नि त्यही भएर बुद्ध अनुसतिम गच्छन्तो विभावयाति फितोपि भावयाति उभिएर पनि हुन्छ नि निसिन्नोपि भावयाति बसेर पनि हुन्छ सयानोपि भावयाति सुतेर पनि मन स्वीकार गर्न हुन्छ अरे कम्मन्तम अतिथा हुन्तो विभावयाति काम गर्दै गरेका बेला पनि हुन्छ अरे तपाईँहरूले त्यही भएर भगवान्ले यी कुराहरू सबै देख्नुभएको छ हाम्रो त कामै भ्याइँदैन भन्दै थिए कति बेला गर्ने भन्नुहुन्छ भनेर भगवान्ले काम गर्दा पनि हुन्छ भन्नुभयो भन्नुभयो कति बेला काम गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ कि छैन त्यही भएर हाम्रो भगवान्ले कतिसम्म देख्नुभएको रहेछ नि मान्छेहरू भ्याउँदैनन् भ्याउँदैनन् हामी भ्याइँदैन भन्दै थिए हाम्रो काम धेरै छ भनेर भन्छन् भनेर काम गर्दा नि हुन्छ भन्नुभएको छ कि छैन अनि त्यहाँबाट त्यति मात्रै होइन भगवान्ले अझै हेर्नुहोस् है उत्त सम्वाद शयन उत्त सम्वाद शयन अझ वसन्तो विभावयाति पत्नी छोरा छोरीहरूसँग सुतेका बेला यानि समय बसेका बेला पनि भावना गर्नुहुन्छ भनेर त्यतिसम्म भगवान्ले भनिदिनु भएको छ हो कि होइन बुद्ध अनुसति भावना गर्नलाई सजिलो पनि छ कि छैन नि सजिलो पनि छ कि छैन किन भन्दाखेरि बुद्ध अनुसति भावना गर्ने व्यक्तिमा अन्तिम भनौँ अघि भनेको भगवान्को गुणभित्र चुरुमै डुबेर पिठी हुन नसके तापनि बुद्ध अनुसति गुणमा हामीसै मन छ भने समाधि त राम्रो हुन्छ के राम्रो हुन्छ समाधि राम्रो हुन्छ कि हुँदैन समाधि राम्रो हुन्छ त्यही भएर अहिले भने चाहिँ भगवान्को गुणलाई मनस्कार गरेको नि यानि उच्चारण गरेको बुद्ध अनुसति भावना चाहिँ बुद्ध अनुसति गच्छन्तो विभावयाति हामी अब कुनै काम व्यवहारमा हिँड्दैछ हिँड्दै जाइँदैछ यानि गाडीमा बसेको छ भने पनि हामीसी उच्चारण गर्न सकिन्छ कि सकिँदैन सकिन्छ कुनै जग्गामा पनि हेर्नुहोस् है त भगवान्को गुण मनस्कार गर्न सकिन्छ सकिन्छ कि सकिँदैन सकिन्छ सकिन्छ हेर्नु किन भन्दाखेरि भगवान्को गुणलाई मन स्वीकार गरेको छ उपमा मन स्वीकार गरेर हामीसी भगवान्को गुणलाई मन स्वीकार गरिएको छ भने अनि तपाईँ हामी कुनै जग्गामा जाँदा होस् भनौँ भयहरूबाट पनि के हुन्छ बच्न सकिन्छ भयहरू पनि हटेर जान्छ किन भन्दाखेरि उपमा भनौँ भगवान्को समयमा भगवान् राजगिरीमा हुँदाखेरि देवदत्तले नि भगवान्लाई धेरै नै विरोध गरेर चाहिँ भगवान्लाई के गर्न हो मार्न खोजेका थिए नि अनि भनौँ गिद्धकोट पर्वतबाट ढुङ्गो पल्टाएर पनि त्यो ढुङ्गाको टुकुराले भगवान्को बुढी औँठोमा पनि लागेर खुन पिलिने घाउ भयो कि भएन हो त्यसो हुँदाखेरि अन्त्यव्यक्तिहरूले भगवान्लाई राति राति रक्षा गरेर बस्ने पाले पिलो गरेर थिए अहिलेको भन्यो भने के भन्छ केन्साउले के हो भन्छ कि भन्दैन नि हो त्यसरी रक्षा गरेर बस्ने अनि त्यहाँबाट चाहिँ हो त्यो देख्दाखेरि भगवान्ले भन्नुभएको छ के भन्नुभएको छ भन्दाखेरि अथानमेदम भिखवे अनावा कासु यम परूप कमेन तथा कदम जीवित वरोपेय भिक्षु हो म भगवान्लाई अरे कुनै मनुष्य होस् अरे यानि कुनै देउताले होस् यानि कुनै ब्रह्महरूले होस् अरे कसैले पनि मनुष्यको प्रयत्न कोसितले देउताको प्रयत्न कोसितले यानि ब्रह्माहरूको प्रयत्न कोसितले मलाई मार्न सक्दैनन् मार्न त्यसो हुँदाखेरि मेरा लागि चिन्ता नगर नि हो कि होइन भन्दाखेरि अब त्यस्ता भगवान्को गुणलाई हामीहरूले मनस्वीकार गरिएको छ भने ती भय अन्तरायहरू पनि के भएर जान्छ जान्छ कि जाँदैन बुझ्नुभयो होला नि त्यही भएर हामीहरूले यसरी यो हामीले जति बेला पनि भगवान्को गुणलाई मनस्वीकार गरेको छ भने राम्रो समाधि पनि भएर आउँछ होइन त अनि स्वयं आफूले विपश्यना ध्यान गर्दाखेरि त्यो अघिको समाधिले यो विपश्यनामा के गरिदिन्छ सहयोग पुर्याउँछ
के गराउँछ सहयोग गराउँछ सहयोग पुर्याउँछ कि पुर्याउँदैन सहयोग पुर्याउँछ ध्यान बस्ने भने ध्यानको क्षणिक समयमा नै के हुन्छ समाधि भएर चाहिँ शरीरको हैन त उत्पत्ति बिना सम्बन्धमा पनि ज्ञान आफैले पुग्न सकिन्छ हैन त हो त यो के हो भन्दाखेरि यो यति बाहिर केही नगरीकन समाधिको आदर केही नलिकन चाहिँ हामीले बाहिर क्लेशमा मात्रै समय एक दिनको अब समय हेरौँ हामीले 24 घन्टा हुन्छ होइन त 24 घन्टामा हामी सुतेको समयलाई निकाल्थ्यौँ होइन त अघि पछि हामी केमा हिँडेका हुन्छौँ भन्दा क्लेशमा होइन त केमा हिँडेका हुन्छ क्लेशमा हिँडेका हुन्छौँ भयो अनि अनि यसरी एकछिन म ध्यान बसेर चाहिँ अब समाधि भनेर चाहिँ हुन सक्छ त त्यसो हुँदाखेरि बाहिर हुन त लौकिक व्यवहार काम त अब मनुष्य भएर घर गृहस्थी भएपछि गर्नु त परो कि परेन तर हो त्यो काम व्यवहार गर्दाखेरि पनि हमेसै भगवान्को गुणहरूलाई मनस्वीकार गर्न सकिन्छ कि सकिँदैन सकिन्छ सकिन्छ नि होइन त सकिन्छ र हो त्यसरी मनस्वीकार गर्यो भने हो त बुद्धानुस्सति भावना हुन्छ के अनुस्सति बुद्धानुस्सति भावना त्यसो भए हो यो बुद्धानुस्सति भावनाको 40 प्रकारका कर्मस्थान मध्येमा सबैभन्दा के हो उत्तम कर्म के हो उत्तम है सबभन्दा उत्तम कर्मस्थान बुझ्नु भन्दा नि त्यही भएर हो यसरी भगवान्को गुणलाई मनस्वीकार गरेर नै यसरी अघि मैले भनिसकेँ भगवान्को गुणलाई मनस्वीकार गरेर उत्पत्ति गुणमा नि डुबेर भएको पिटीलाई आदर लिएर चाहिँ नि श्रोतापन भएका सकृतागामी भएका अनागामी भएका अरक्त भएका चाहिँ कति छन् भनेर चाहिँ असङ्ख्य हो भनेपछि गर्नलाई सकिँदैन भन्दाखेरि धेरै नै भयो कि भएन यसो भए भगवान्को गुणलाई भुल्न हुँदैन ल भन्नु भन्दा नि त्यसो भए सबैले आउँदो गर्नु ल भगवान्को गुणलाई सबैले आउँदो गर्नु ल आउँदो गर्नु गुणलाई आउँदो गरे चाहिँ उसको अर्थलाई पनि बुझ्नु होइन त आउँदो गर्नु ल हो त्यसरी आउँदो गरेर चाहिँ यसरी भगवान्को गुणलाई मनस्वीकार गर्ने हो भने धेरै आफूलाई के हुन्छ हित हुन्छ होइन त अच्छा त्यसो भए नौवटा गुण त भ्याइ कि भ्याइएन नौवटा गुण भ्याइए नि होइन त र राखौँ अब समय पनि अगाडि बढ्दैन यसैलाई अघि भनेको विपश्यनालाई अघि कति लिएर भनौँ नि मैले अस्तिको दिन हो कि कहिले हो व्रतको दिन रहेछ होला साँच्चै शरीरमा दुःख वेदना धेरै भयो भने दुःख वेदनालाई मनस्वीकार नगरिकन मूल कर्मस्थान जो आफूले आचरण गरिएको छ त्यसैलाई आचरण गर्नु भनेर मैले अस्ति भनेको थिएँ नि यहाँ नि होइन त बुझ्नु भएन नि अनि हो त्यसमा पनि हेर्ने हो भने यहाँ अघि मैले भनेको कुरा र त उताकोलाई यहाँ तपाईँहरूलाई बुझ्ने गरी भन्नु जस्तो शरीरमा हामीहरूले दुःख वेदना उत्पत्ति हुन्छ होइन त ध्यान बस्दाखेरि ध्यान बस्दा दुःख वेदना उत्पत्ति हुन्छ भन्दाखेरि त्यो दुःख वेदना धेरै भयो भने त्यसलाई सहेर चाहिँ जबरजस्ती सहेर बस्नु हुँदैन सहेर बसेको के हो भन्दा दोमनस हुन्छ के हो दोमनस दोमनस भित्रभित्र के भयो रिस भयो के भयो रिस भयो कि भएन भयो सहन सकुन्जेलसम्म सहनु सहन सकुन्जेलसम्म सहनु सहन सकेन भने आसन बदली गर्नु आसन बदली गर्नु कि त आसन बदली गर्दाखेरि पनि त्यो सहन त्यो दुःख वेदना चाहिँ धेरै नै दुःख भयो भने बरु त्यतातिर मनस्वीकार नगरिकन यहाँनिर भगवान्को गुण हेर्नु हेर चाहिँ कता जानु भगवान्को गुण हेर्नु हेर चाहिँ भगवान्को गुणहरू यहाँदेखि आफूले पालन गरेको शीलहरू नि यहाँदेखि आफूले दान गरेको दानलाई बुझ्नु होला नि दा आफूले गरिसकेको दानलाई फेरि सम्झेको पनि त के हुन्छ भन्दा चाग के हो नुसति हुन्छ आफूले पहिले दान त गरिसक्यो नि त्यो दानलाई फेरि सम्झी गरेको त के भन्दा दान फैलायो दान के गरेको फैलाएको पनि दान फैलाएकै होइन त र अब त्यसरी चाग अनुसति गरे तापनि नि अन्तिम आफूले पालन गरेको शीललाई
अनेक मनस्वीकार गरे तापनि होइन अरुलाई नै गर्दिन भगवानको गुणलाई मनस्वीकार गरे तापनि त्यो अलिक दुखीकालाई दुखीको तिरोबाट चाहिँ मनलाई छट्टै घुमाएर चाहिँ भगवानको गुणतिर फर्काइदिनु कता फर्काइदिनु गुणतिर जान्नु होला नि कता फर्काइदिनु भगवानको गुणतिर गुणतिर फर्काइदिनु त्यति बादेखि यो गुणतिर मनलाई ठक्क एक गुणमा लगाइदिनु गुणमा लगायो भने अघि दुखेको के हुन्छ भन्दाखेरि हराएर जान्छ होइन त हरा हुन त दुख्ने त छ तर के भन्दाखेरि मन यता फर्कायो के भयो मन यता फर्कायो अघि दुखेको किन भन्दाखेरि त्यही दुखेको खुट्टो दुखो खुट्टो खुट्टो वेदनातिर नगएर खुट्टामा गएर सहन नसकेको केमा गएर बुझ्नु भयो दुखेको केमा गएर हो खुट्टा खुट्टामा खुट्टो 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 होइन त वास्तवमा खुट्टो छ त छैन छैन नि नि दुखेको अरू हो कि वेदना हो वेदना होइन त वेदना भनेको सुख दुखेकोलाई दुःख वेदना भने जस्तै होइन त कोही कोही बेला आनन्द भएको सुख वेदना हुन्छ कि हुँदैन हो त दुःख सुख भोग गरेको अरू हो कि वेदना हो वेदना हो त दुःखतिर नगए हामी चाहिँ नगइकन खुट्टातिर जाइन्छ खुट्टातिर जाँदाखेरि सहन सकिँदैन हो त सहन नसकेकालाई चाहिँ हामीले कतातिर घुमाइदिने भगवान्को घुमाइदिने कता घुमाइदिने भगवान्को गुणतिर घुमाइदिने भगवान्को गुणतिर घुमाइदिने भने के हुन्छ भन्दा यता दुखेको अघिको के हुन्छ भन्दा मन घुम्यो नि होइन त मन घुमेपछि त्यहाँ मनस्वीकार भयो त त्यो खुट्टुमा मनस्वीकार भयो त कतातिर गयो गुणतिर गयो कता गयो गुणतिर जाँदाखेरि अनि गुणतिर भगवान्को गुणलाई नै मनस्वीकार गर्दै जानु होला गर्दै जानु होला क्षणिक समय भएपछि अनि त्यहाँबाट त्यो अघि दुखेको ओरेको सबै के हुन्छ हराएर आउँछ जानु होला नि हराएर गयो कि भएन हराएर गयो तर पनि यता भगवान्को गुणमा राम्रो मन लागेको छ र भगवान्को गुणमा भित्री डुबेको छ भने हो त डुबेर भएको पिटी पनि हुनसक्छ कि सक्दैन के हुनसक्छ पिटी हुनसक्छ भन्ने कुरा हेर्नुहोस् न म एउटा अलिकति भनेर बताउँछु तपाईँहरूलाई अनाथ पिण्डिकलाई हेर्नुहोस् अनाथ पिण्डिक कसलाई अनाथ पिण्डिक सावस्तीका हुनुहुन्थ्यो उहाँ व्यापार लिएर चाहिँ राजगिरी जानुभएको थियो भगवान् त्यति बेला राजगिरीमा हुनुहुन्थ्यो भर्खर भर्खर भगवान् लोकमा उत्पत्ति हुनुभएको समय थियो अनाथ पिण्डिक त्यसरी राजगिरी जाँदाखेरि अनाथ पिण्डिकका दिदी भिना हुनुहुन्थ्यो उहाँ वैशाल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो अनाथ पिण्डिकका दिदी भिना है अनि अनाथ पिण्डिक जाँदाखेरि पनि त्यही वैशाल ब्राह्मणका घरमा बस्नुहुन्थ्यो र लगेको सामानहरू बिक्री गर्नुहुन्थ्यो भनौँ नि त्यति बेला त अब अहिलेको जस्तो गाडीहरू रेलहरू थिएनन् गाडा गोरुमा लिएर जान्थे सामान र अब त्यसरी जाँदा त्यही अनाथ पिण्डी त्यसरी दिदी घर पुगेका दिन भोलि भगवान् सही सङ्घलाई घरमा भोजन दान गर्ने दिन रहेछ हेर्नुहोस् अनि अनाथ पिण्डिकले घरमा मान्छे धेरै देख्दाखेरि कुनै पूजा काजा यानि ब्राह्मण भोजन हो कि केही छ कि मेला हो कि भनेर सोद्धाखेरि कुनै ब्राह्मण भोजन होइन पूजा काजा नि होइन भोलि भगवान् सही सङ्घहरूलाई भोजन निमन्त्रणा गरिएको छ र भोजनहरू पकाउन ओर्न धमाधम भएर मान्छे धेरै भएका भन्दाखेरि भगवान् भन्ने शब्द सुन्दाखेरि हेर्नुहोस् अनाथ पिण्डिकको मनमा पिटी भएर चाहिँ नि शरीरैमा उज्यालो निस्केर पिटीले गर्दा केले गर्दा शरीरमा के भयो उज्यालो अनि त्यहाँबाट चाहिँ अनाथ पिण्डिकले त भगवान् भन्ने शब्द सुन्दैखेरि जाम भगवान्सँग कहाँ जहाँ भगवान्सँग जाम यता उनका भिनाले चाहिँ होइन यति बेला अब बेलुकाको समय परिसकेको छ यति बेला भगवान्लाई भेट्न जान उचित छैन यति बेला उचित समय होइन नि उचित समय नभएको हुँदाखेरि यति बेला भेट्न जाँदा अहिले पनि अब सफरबाट आएको हुँदा थकाइ लागेको छ होइन त नुहाइधुवाइ गरेर चाहिँ आ भोजनहरू खाएर चाहिँ आराम गर्नु भोलि बिहान भगवान् यहीँ घरैमा त आउनुहुन्छ नि यहीँ दर्शन गरौँला बिना चाहिँ अनि त्यहाँबाट चाहिँ त्यसो भए लौ त उचित समय होइन भने भनेर चाहिँ नुहाइधुवाइ गरेँ भोजन खाएँ सुति तर अनाथ पनि एक दिन र सुतेर चाहिँ बिउजिनु भएको आगो सुतेको कमडा उज्यालो भइसकेको छ ला उज्यालो भएछ हुन त वास्तवमा उज्यालो भएको त होइन हेर्नुहोस् बुद्ध भन्ने शब्द सुन्दाखेरि
के सुन्दाखेरि बुद्ध बुद्ध भन्ने भगवान बुद्ध भन्ने शब्द सुन्दाखेरि के भएको पिटी हो बुद्ध पिटीले गर्दा के भयो उज्यालो कहाँ उज्यालो भएछ म त उहाँ निदाएँ पठाएछु भनेर चाहिँ उठेर चाहिँ उहाँ त उठेर चाहिँ दैलो खोलेर चाहिँ भगवान्तिर लाग्नु हेर चाहिँ भगवान्सँग जानुभयो जाँदा जाँदै एउटा ज्यान गाडीमा पुग्दाखेरि ठेस लाग्यो बाटामा ठेस लाग्यो ठेस लाग्दाखेरि केमा रहेछ भनेर हेर्दाखेरि त मान्छे मरेको लास के रहेछ मान्छे मरेको लासमा ठेस लाग्यो त्यहाँबाट त्यति बेला तँ देख्दाखेरि ला म त ज्यान गाडीमा आइपुगेछु भन्ने बल्ल है त्यहाँबाट त थाहा डर भयो कि भएन डर जब यहाँ घुसेको त अघिको त शरीरमा भएको के भयो उज्यालो कम्ती हुँदै गयो कम्ती हुँदै गयो त्यही बेलामा नि त्यही मसानघाटमा जाँगारीमा भएका देवताहरूले अनाथपिण्डीलाई के भने भन्दाखेरि ए अनाथपिण्डी पिच्छे नहट अघि बढ अघि बढ अहिले तिम्रो एउटो एउटो पाइला चाहिँ अरे नि 1,00,000 करोडको कीमत छ कति करोडको 1,00,000 करोडको कीमत छ देवताहरूले हो त्यसरी उत्साह देवदेवताहरू दिँदाखेरि ओहो यहाँ त म एक्लै त रहेन रहन्छु नि अरू पनि हुनु रहेछ भने के भयो आदर भयो नि आदर भएपछि डर के भयो हट्दै भयो डर हट्यो कि हटेन डर हटेपछि फेरि उजाले अनि भगवान्सँग पुगेर चाहिँ त्यही अनाथपिण्डीले श्रोतपन्न ज्ञान प्राप्त गर्यो सो भगवान् बुद्ध भन्ने शब्दले त त्यस्तरी पिटी हुन्छ कि हुँदैन भगवान्कै गुणभित्र चाहिँ हामीले राम्रोसँग मनस्वीकार गर्न सक्यो भने पिटी हुन सक्छ कि सक्दैन सक्छ भगवान् भन्दैछ यो हुन नसक्ने कुरो भनेर हुन्छ त हुँदैन होइन त हुन सक्छ कि सक्दैन सक्छ सक्छ तर जसले भगवान्को गुणलाई चाहिँ भगवान्मा भएको विश्वास पूर्ण विश्वास लिएर चाहिँ मनस्वीकार गर्छ भने होइन त पिटी हुन सक्छ कि सक्दैन हो त्यसरी भगवान्को गुणमा पिटी भयो भने त्यही पिटी भएको मनलाई हेर्नुहोस् त नि के भयो त्यो मन एउटै हुन्छ त हुँदैन भनेको छ बिग्रेको छ बनेको छ बिग्रेको छ हुन्छ कि हुँदैन नि समुदाय धम्म वय धम्म समुदाय धम्म भनेको उत्पत्ति भयो होइन त वय धम्म बिग्रियो होइन त हो त्यसरी बन्दैछ बिग्रिँदैछ बन्दैछ बिग्रिँदैछ किन भन्दा हो त्यो बन्दै बिग्रिँदै गरेको चिन्तालाई हेर्ने हो भने के हुन्छ त्यसैमा उत्पत्ति विनाश भयो कि भएन त्यो उत्पत्ति विनाश जानेको अरू भयो कि विपसना भयो कहाँ पुग्यो विपसनामा पुग्यो कि पुगेन हो त्यही विपसना त्यही उत्पत्ति भएको चित्तालाई हेर्दै हेर्दै जानुहोस् त नि हो त चित्तलाई अन्तिम यो चित्तको उत्पत्ति विनाशको अन्तिमसम्म जाने हो भने कहाँसम्म जाने अन्तिम उत्पत्ति विनाशको अन्तिमसम्म जाने हो भने उत्पत्ति विनाश नभएको निर्माण भेटिन्छ कि भेटिँदैन नि बुझ्नुभयो होला नि त्यसो हुँदाखेरि हो त्यसरी भगवान्को गुणलाई पनि मनस्वीकार गर्न योग्य छ कि छैन छ भन्दै सबैले ढिलो पनि भन्छु भगवान्को गुणलाई आउँदो भएको छैन भने पनि आउँदो गर्नु होला ल आउँदो गरेर चाहिँ अघि भने चाहिँ हिँड्दा होइन त उभिँदा होस् बस्दा होस् सुत्दा होस् होइन त काम गर्दा होस् यानि घरमा छोराछोरीहरूसँग होइन त सुतेका बेला होस् यानि सँगै बसेका बेला होस् हामी चाहिँ भगवान्को गुणलाई मनस्वीकार गरेर चाहिँ हो कि होइन भगवान्को गुणलाई मनस्वीकार गर्न सकिन्छ कि सकिँदैन सकिन्छ सकिन्छ भने चाहिँ सबैले हो त्यसरी भगवान्को गुणलाई मनस्वीकार गरेर चाहिँ नि भगवान्को गुणबाट मनको एकाग्रता समाधि यानि कि पिटीसम्म लिएर चाहिँ परम शान्ति सुख निर्माणसम्म साक्षात्कार गर्न सक्ने पुण्य बनोस् भन्दै यही समाप्त गर्दछु साधु भन्नुहोस् कार्यक्रम कर्माङ्क 4 आज गरेको कुशल पुण्यलाई 31 भुवनका प्राणीहरूलाई विभाजन गरौँ हजुर Yeah.
Bye.